नमस्ते ड्राइङ क्लास फर बिगिनर्स को पार्ट 2 मा तपाईलाई स्वागत छ। पार्ट 1 मा हामीले लाइन्स र सर्कल तान्न पर्फेक्ट कसरी बन्ने भन्ने बारे सिकेका थियौं। आज यो पार्ट 2 मा हामी कुनै पनि वस्तुमा छाया कसरी बनाउने अथवा शेडिङ कसरी बनाउने भन्ने बारे सिक्छौं। ल ढिला नगरिकन सुरु गरौँ है त। त्यसको लागि चाहिन्छ एउटा पेन्सिल, एउटा गुड क्वालिटीको पेन्सिल लिनुहोस्। त्यसको चाहिँ पेन्सिल समात्ने तरिका नि हुनुपर्छ। चोरुम्लालाई यसरी तल समात्नुस्, पेन्सिलको तल राख्नुस्, बुढी औंलालाई साइडमा र अर्को औंलालाई अर्को साइडमा राखेर दुईटा हात चाहिँ फ्री गरेर यसरी तान्ने गर्नुपर्दछ। ल हेर्नुस् है त तान्ने तरिका। यहाँबाट सुरु गरे। ल यसरी प्रेस गर्दै छोड्दै प्रेस गर्दै छोड्दै गरेर तान्नु पर्छ। यसरी यहाँनिर मेरो गाडा आएको छ किनभने मैले प्रेस गर्दाखेरि एकदम बेसरी दबाएर गरेको भएर अलिक गाडा बन्यो। माथि हल्का तल गाडा बन्नुको कारण थियो। यसरी प्रेस गर्दै जति बढी प्रेस गर्यो दबायो उति नै गाडा बन्छ, अनि जति हल्का तरिकाले दबायो उति नै मधुरो बन्छ। यसरी छाया बनाउँदै जाने हामी। ल हेर्नुस् त यसरी बनाउँदै जानुपर्छ। जति धेरै प्रेस गर्यो उति गाडा बन्छ र जति सुस्तो प्रेस गर्यो उति हलुका पातलो छाया बन्छ। यसरी हामीले यसलाई चाहिँ कम्तीमा पनि 20 पटक प्र्याक्टिस गरौँ, अभ्यास गरौँ, जसले गर्दा हामीले चाहिँ छाया बनाउन चाहिँ सजिलैसँग सक्छौं। 20 पटकमा नभए 50 पटक गरौँ, 50 मा नभए 75, 75 नभए 100। यसरी चाहिँ आफूलाई जबसम्म पर्फेक्सन आउँदैन, राम्रोसँग सकिँदैन, तबसम्म हामीले प्र्याक्टिस गर्दै जानुपर्छ। प्र्याक्टिस गर्नको लागि कुनै पनि अल्छी मान्ने, कन्जुसाइ गर्नु चाहिँ हुँदैन है। हेर्नुस् त यसरी शेडिङ गर्दै जानुपर्छ। यो अलि धमिलो भएको छ। हामीले चाहिँ राइटबाट लेफ्टतिर पनि तान्न सक्छौं। यसरी आफूलाई जताबाट तान्दा सजिलो लाग्छ त्यतिबाट तान्न पनि सक्छौं, अथवा दुवैतिरबाट प्र्याक्टिस गर्न पनि सक्छौं, जसले गर्दा हामी कुनै पनि एंगलमा बसेर पनि हामीले चित्र बनाउन सक्ने हुन्छौं। र एउटा कुरा म के भन्न चाहन्छु भने ड्राइङ गर्दाखेरि सधैँ धैर्यता लिनुपर्छ है। धैर्य गरेन भने हामीले चित्र बनाउन सक्दैनौं। धैर्य चाहिँ गर्न एकदम आवश्यक छ है। यसरी बनाउँदै जाने। जबसम्म पर्फेक्सन हुँदैन, पर्फेक्ट भइन्न, राम्रोसँग जानिदैन, तबसम्म यसरी नै बनाउन प्र्याक्टिस गर्नुपर्छ। सुरुमा बेसरी दबाउने, त्यसपछि हलुका छोड्दै जाने गर्यो भने गाडा मधुरो मधुरो हुँदै जान्छ। यस्तै ल हेर्नुस् त मेरो चाहिँ अहिले बल्ल राम्रो हुँदै गएको छ है। 2 3 4 5 6 7 8। ल यहाँनिर चाहिँ एकदम पर्फेक्सन आएको छ। फेरि सुरु गरौँ। यसरी गर्दै जाने। आफ्नो हातको स्पिडलाई अब बढाउँदै लानुपर्छ पर्फेक्सन भएपछि। यसरी बढाउँदै लाने। ल हेर्नुस् कति राम्रो शेडिङ बन्दै गएको छ। हेर्नुस् त यसरी हामीले छाया पार्न सिक्छौं। कुनै पनि वस्तुलाई छाया पार्नु छ भने यसरी हामीले बनाउनु पर्छ, छाया पार्नु पर्छ। यसरी गर्दै जाने। नम्बर दिउँ 1 2 3 4 5 6 7 8 9 10 11 12। यसरी नम्बर दिउँ। मैले 12 चोटि प्र्याक्टिस गरेँ। यसरी तपाईहरुले नि 20 चोटि 25 चोटि जबसम्म पर्फेक्सन आउँदैन तबसम्म प्र्याक्टिस गर्दै जानु होला साथी तथा भाइ बहिनीहरु।
आजको क्लासमा यति नै। ल हेर्नुहोस् त कस्तो बनेको छ। यो ल हेर्नुहोस्। Neetu's Art and Crafts. Please subscribe to my channel and press the bell icon for more videos and notification.